के पनि निकाल्न मिल्छ। जस्तै गर्नु भने 50 कल हो। हेलो नमस्ते, फेरि पनि च्यानलमा युट्युब च्यानलमा स्वागत छ। आज फेरि एक्सेलको नयाँ पाठहरू लिएर आएको छु म। आज हामीले जस्तै टेलिकम बिलहरू कसरी हामी क्याल्कुलेसन गर्न सकिन्छ त्यसको बारेमा स्टेप बाइ स्टेप गरेर सिकाउने छु। अहिले हामीले एक्सेलहरू सुरु गर्न लागेको। एक्सेलको सम्पूर्ण भागहरूको लागि मेरो च्यानलमा भिजिट गर्नु होला। साथै यसमा माइक्रोसफ्ट अफिस वर्ड, त्यसपछि एमएस पेन्टहरू, त्यसपछि तपाईको पावर पोइन्टहरू र अहिले हामीले एक्सेल स्टार्ट गरेको सम्पूर्ण भिडियोहरू तपाईले युट्युबमा भिजिट गरेर हेर्न चाहिँ सक्नुहुनेछ। अब यहाँबाट जस्तै एक्सेलहरू ओपन गरिसकेपछि टेलिकम बिलको एउटा यो फर्म्याट भयो। अब यसमा यो भनेको हाम्रो क्वेशन भयो मानौ। जस्तै फ्री कल लिमिट भनेको 50 मिनट कल्स भयो। अदरवाइज एक्सेस कल रेट पर कल भनेको 2 रुपैयाँ छ। भनेपछि 50 कल भन्दा बढी गयो भने हामीले 2 रुपैयाँको रेटले एक्स्ट्रा चार्जहरू लाग्नुपर्ने हुन्छ। अब यसमा जस्तै सुरुमा पहिला कस्टमर नेम, प्रिभियस कल, करन्ट कल, त्यसपछि अब टोटल कल भयो। त्यसपछि फ्री कल लिमिट भनेको 50 मिनट कलसम्म हाम्रो के भयो त फ्री नै भयो। एक्सेस कल छ, रेट पर कर छ, त्यसपछि टोटल बिल, त्यसपछि ट्याक्स अमाउन्ट, भ्याट र लास्टमा के चाहिँ निकाल्नु पर्यो त नेट अमाउन्ट चाहिँ निकाल्नु पर्यो। अब हामीले यहाँ तलपट्टि फर्मुलाहरू पनि लेखिदिएको। जस्तै टोटल कल निकाल्नु पर्यो भने करन्ट कल माइनस प्रिभियस कल हुन्छ। अर्को अब हामीले एक्सेस कल निकाल्नु पर्यो भने अब हामीले गेटर भनेको इफ लाएर निकाल्नु पर्छ। यहाँ अहिले हामी चाहिँ निकालौं। टोटल कलको लागि मानौ मैले यसलाई डिलिट गरे, इक्वल टु के हुनु पर्यो त करन्ट कल माइनस के हुनु पर्यो त प्रिभियस कलमा क्लिक गर्ने, त्यसपछि इन्टर गर्दिने र यहाँबाट के गर्नु पर्यो त तान्दिनु पर्यो। त्यसपछि फ्री कल लिमिट भनेको सबैको 50 नै हुन्छ किनकि सबैमा 50 नै छ। मैले यहाँ सबैमा राख्दिए मानौ। त्यसपछि अब हामीले एक्सेस कल निकाल्नु पर्यो। अब यतिकै पनि निकाल्न मिल्छ। जस्तै गर्नु भने 50 कल हो तर यसले चाहिँ टोटल 80 कल गर्यो भनेपछि अब 80 माइनस 50 गर्यो भने हाम्रो कति भयो त 30 भयो। भन्नाले इफ लाए पनि भयो। हामीले इक्वल टु सुरुमा हामीले के लाउने त इफ लाउने। यदि हाम्रो टोटल कल, त्यसपछि ग्रेटर देन, त्यसपछि 50 लेखे पनि भयो वा यहाँ फ्री कल लिमिटमा क्लिक गरे पनि हुन्छ, कोमा। त्यसपछि अब हामीले के हुनु पर्यो त टोटल कल माइनस के हुनु पर्यो त फ्री कल लिमिट, त्यसपछि कमा, लास्टमा अदरवाइज के हुनु पर्यो त 0 गर्नु पर्यो। यति गरेर हामीले के हुनु पर्यो त इन्टर। त्यसपछि अब रेट भनेको 2 भयो मानौ। टोटल बिल निकाल्नु पर्यो। अब हाम्रो एक्स्ट्रा कलमा एक्सेस कल पर चार्ज भनेको कति हो त 2 रुपैयाँ हो। त्यही भएर अब हाम्रो एक्सेस कल मल्टिप्लाई एक्सेस कलमा पर चार्ज भनेको कति भयो त रेट भनेको यहाँ रेट कल दिएकै छ 2 भयो मानौ। भनेपछि इक्वल टु हामीले के हुनु पर्यो त एक्सेस कल मल्टिप्लाई के हुनु पर्यो त रेट पर कल। रेट भनेको सबैमा 2 नै राख्दिने। त्यसपछि अब टोटल बिललाई हामी यसरी ड्रा गर्दिने तलतिर। अब ट्याक्स अमाउन्ट निकाल्नु पर्यो। अब ट्याक्स अमाउन्ट भनेको ट्याक्स भनेको हाम्रो कति हो त 10% हो। त्यो के को काट्नु पर्यो त टोटल बिलको काट्नु पर्यो। भन्नाले इक्वल टु हामीले के हुनु पर्यो टोटल बिल मल्टिप्लाई 10, त्यसपछि के हुनु पर्यो त पर्सेन्टेज। त्यसपछि अर्को भ्याट निकाल्नु पर्यो। भ्याट पनि सेम हो। भ्याट निकाल्नको लागि हामीले टोटल बिल मल्टिप्लाई 13%, भन्नाले यो टोटल बिल मल्टिप्लाई के हुनु पर्यो त 13% भनेर गर्ने, त्यसपछि इन्टर गर्दिने। त्यसपछि अब हामीले नेट अमाउन्ट निकाल्नु पर्यो। नेट अमाउन्टको लागि के छ हाम्रो फर्मुला टोटल बिल प्लस ट्याक्स अमाउन्ट प्लस भ्याट भनेपछि हामीले टोटल बिल प्लस ट्याक्स अमाउन्ट प्लस के भयो त हाम्रो भ्याट भयो। इन्टर गर्ने। अब यसको टोटल निकाल्नु पर्यो भने हामीले सममा गएर के गर्छौं हामी टोटल। यसरी हामीले टेलिकम बिलहरु पनि निकाल्न सकिन्छ एकदमै इजी तरिकाले।
यो भनेको हाम्रो क्वेसन भयो तपाईको। त्यसपछि अब हाम्रो क्वेसनमा पनि तपाईको फ्री कल 50 मिनेटसम्म फ्री भयो। अदरवाइज एक्सेस कल पर चार्ज भनेको 2 रुपैयाँ भयो। भनेपछि 50 कल भन्दा माथि गयो भने 1 कल बराबर चार्ज भनेको 2 छ। त्यसपछि अब रेट सधैँ दिएको टोटल बिल निकाल्नु पर्यो। त्यसपछि ट्याक्स निकाल्नु पर्यो हामीले, भ्याट र नेट अमाउन्ट। यो सबैको फर्मुला यहाँ तल पनि छ राखिदिएको मैले। यस्तै तपाईहरुले भिडियोहरु हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब, शेयर, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला। हस्त धन्यवाद।